हामी हाम्रो कम्प्लेक्स नम्बरको प्रब्लम्सहरूको सोलुसन गरिरहेछौँ। आजको क्वेसन, पहिलो क्वेसन भनेको हामीसँग 3-4i इन्टु एक्स प्लस आइवाई इज इक्वल्स टु 305 छ र हामीले प्रुभ गर्नुपर्ने 5x² प्लस 5y² इज इक्वल्स टु 9 हो। हामी यसको सबसे एउटा जेनरल मेथड हेर्छौँ र त्यही मेथडले यस्तो टाइपको हरेक क्वेसनहरू सल्भ गर्ने प्रयत्न गर्छौँ। र हाम्रो क्वेसन भयो और मल्टिप्लाई गरौँ 3x प्लस आई 3y माइनस आई 4x माइनस आई स्क्वायर 4y इक्वल्स टु 305 और रियल पार्ट एकतिर इमेजिनेरी पार्ट एकतिर आई स्क्वायर भनेको माइनस वन माइनस माइनस प्लस हुन्छ यहाँ भनेपछि 3x प्लस 4y प्लस आई 3y माइनस 4x इज इक्वल्स टु 3√5। हामीलाई थाहा छ कि कुनै पनि दुईवटा कम्प्लेक्स नम्बरहरू इक्वल भयो भने त्यसको रियल पार्ट र इमेजिनरी पार्टहरू इक्वल हुनुपर्छ र यहाँ पनि त्यही रुल हामी लागू गर्छौँ। यहाँनिर 3√5 छ, यो चाहिँ रियल पार्ट भयो, इमेजिनेरी पार्ट यसको 0 छ, यसलाई हामी आई इन्टु 0 लेख्न सक्छौँ। यहाँनिर रियल पार्ट भनेको 3x प्लस 4y छ, इमेजिनेरी पार्ट भनेको 3y माइनस 4x छ। अब हामी यसलाई इक्वेटिङ रियल एन्ड इमेजिनरी पार्ट्स गऱ्यौँ भने के आउँछ त भन्दा, एकतिर 3x प्लस 4y इज इक्वल्स टु 305 आउँछ र अर्कोमा यसलाई हामी इक्वेसन ए भनेर नाम दिउँ, अर्कोतिर 3y माइनस 4x इज इक्वल्स टु 0 भनेर आउँछ, यसलाई हामी बी भनेर नाम दिउँ। अब बीलाई सल्भ गर्दा के देखिन्छ भने वाईको भ्यालु चाहिँ 4x बाई 3 आयो। यो भ्यालु हामी एमा लगेर सब्स्टिच्युट गर्यौँ, सब्स्टिच्युटिङ वाई इन इक्वेसन ए वी गेट 3x प्लस 4 इन्टु 4x बाई 3 इज इक्वल्स टु 3√5 और यो भनेको मल्टिप्लाई गरौँ 9x प्लस 16x बाई 3 इज इक्वल्स टु 3√5 और x भनेको चाहिँ 9√5 बाई 25 आयो। त्यसै गरी एक्सको भ्यालु वाईमा हाल्दाखेरि वाई इज इक्वल्स टु 4 इन्टु बाई 25, 3 र 3 काट्यो भनेपछि 12√5 बाई 25। हामीले खासमा प्रुभ गर्नुपर्ने के हो त, 5x² प्लस 5y² भनेको 9 हो। अब यो इक्वेसनमा हामी भ्यालु सब्स्टिच्युट गरौँ, 5x² प्लस 5y² भनेको 5 इन्टु एक्स स्क्वायरको भ्यालु 9√5 बाई 25 को होल स्क्वायर भइहाल्यो र अर्को भनेको वाईको भ्यालु भनेको 12√5 बाई 25 को होल स्क्वायर भयो। यहाँनिर अब एल्सियम लिउँ, एल्सियम लिँदाखेरि 5 इन्टु 9 चाहिँ 81, 81 इन्टु 5 प्लस 5 इन्टु 12 भनेको 12 स्क्वायर भनेको 144 इन्टु 5 मुनि 25 को होल स्क्वायर छ। सबैबाट 5-5 कमन लिने भने 25 भएर दुईवटाको 25 काटिन्छ, यहाँ रहन्छ 81 प्लस 144 बाई 25 को स्क्वायर छ, यहाँ बाहिर 25 छ, यो काट्यो। 81 प्लस 144 भनेको 225 हुन जान्छ बाई 25 र यसको भ्यालु चाहिँ 9 हुन जान्छ, हेन्स प्रुभ्ड। यसरी नै यस्तो प्रब्लमहरू गर्न सकिन्छ। अर्को क्वेसन पनि हेरौँ यस्तै फर्मेटको। अर्को क्वेसन छ, सपोज x प्लस आइवाई भनेको चाहिँ
ए माइनस आइबी बाई ए प्लस आइबी को फर्म में हमें के देखा पर्यो एक्स स्क्वायर प्लस वाई स्क्वायर इजिकल्स टू वन देखा पर्यो अके टेक्निक यूज करूँ सोलूसन एक्स प्लस आईवाई इजिकल्स टू ए माइनस आइबी बाई ए प्लस आइबी अब क्रस मल्टिप्लाई करूँ सुरू में ए माइनस आइबी बाई ए माइनस आइबी ले माथि हो ए माइनस आइबी को होल स्क्वायर मुनी हो ए स्क्वायर माइनस आइबी को होल स्क्वायर माथि आयो ए स्क्वायर माइनस टू ए आई बी प्लस आई स्क्वायर बी स्क्वायर र मुनि आयो ए स्क्वायर माइनस आई स्क्वायर बी स्क्वायर यो भनेको ए स्क्वायर आई स्क्वायर भनेको माइनस वन ए स्क्वायर माइनस बी स्क्वायर माई माइनस टू ए बी यहाँ आई तो छदैछ अगाडि यहाँ मुनि ए स्क्वायर प्लस बी स्क्वायर अब रियल पार्ट एकतिर इमेजिनेरी पार्ट एकतिर लेख्दाखेरि ए स्क्वायर माइनस बी स्क्वायर बाई ए स्क्वायर प्लस बी स्क्वायर हुन्छ र अर्कोतिर प्लस आई माइनस टू एबी बाई ए स्क्वायर प्लस बी स्क्वायर हुन्छ हाम्रो के छ त एक्स प्लस आई वाई अब यहाँनेरि रियल र इमेजिनेरी पार्ट रियल पार्ट एक्स र यु इक्वेट गर्नु वाई र यु इक्वेट गर्यो भने एक्स भनेको ए स्क्वायर माइनस बी स्क्वायर बाई ए स्क्वायर प्लस बी स्क्वायर छ र वाई भनेको चाहिँ माइनस टू एबी बाई ए स्क्वायर प्लस बी स्क्वायर छ अब हामीले गर्नुपर्ने भनेको एक्स स्क्वायर प्लस वाई स्क्वायरलाई सम गर्नु पर्यो एक्स स्क्वायर प्लस वाई स्क्वायर भनेको चाहिँ ए स्क्वायर माइनस बी स्क्वायरको होल स्क्वायर बाई ए स्क्वायर प्लस बी स्क्वायरको होल स्क्वायर प्लस माइनस टू एबीको होल स्क्वायर बाई ए स्क्वायर प्लस बी स्क्वायरको होल स्क्वायर यो भनेको ए स्क्वायर माइनस बी स्क्वायरको होल स्क्वायर प्लस टू एबी होल स्क्वायर यहाँ मुनि आयो ए स्क्वायर प्लस बी स्क्वायरको होल स्क्वायर माथि गरेर हेरौँ यो भनेको ए फोर माइनस टू ए स्क्वायर बी स्क्वायर प्लस फोर ए स्क्वायर सरी बी स्क्वायर छुटेछ बी स्क्वायर प्लस फोर ए स्क्वायर बी स्क्वायर हुन्छ र ए स्क्वायर प्लस बी स्क्वायरको होल स्क्वायर हुन्छ यहाँनिर बच्छु ए फोर प्लस टू ए स्क्वायर बी स्क्वायर प्लस बी स्क्वायर बाई बी फोर ए स्क्वायर प्लस बी स्क्वायरको होल स्क्वायर अब यहाँनिर ए स्क्वायरको स्क्वायर यसरी लेख्न सक्यो टू ए स्क्वायर बी स्क्वायर प्लस बी स्क्वायर स्क्वायर बाई ए स्क्वायर प्लस बी स्क्वायरको स्क्वायर यो भनेको ए स्क्वायर प्लस बी स्क्वायरको होल स्क्वायर बाई ए स्क्वायर प्लस बी स्क्वायरको होल स्क्वायर भनेको यसको भ्यालु वान आयो यसरी देख्न सक्यो कि यो तरिकाले यो क्वेसन एउटा दुईवटा इक्वेसनको फर्ममा आइदिन्छ कुनै बेला दुईवटा इक्वेसनको फर्ममा आइदिन्छ जस्तै अघि माथिको क्वेसनमा त्यति बेला चाहिँ दुईवटा इक्वेसनलाई सल्भ गर्ने र एउटालाई अर्कोमा सब्स्टिच्युट गरेर भ्यालु झिक्ने कुनै बेला यसरी डाइरेक्ट सब्स्टिट्युसन पनि आउन सक्छ अब यसको एउटा लास्ट क्वेसन गरेर हेरौँ यस्तो फर्मको क्वेसन छ वान माइनस आइएक्स बाई वान प्लस आइएक्स भनेको चाहिँ ए माइनस आइबी छ हामीले के प्रुभ गर्नु पऱ्यो ए स्क्वायर प्लस बी स्क्वायर इजिकल्स टू वान ठिक छ सोलुसन गरौँ ए माइनस आइबी भनेको वान माइनस आइएक्स बाई वान प्लस आइएक्स छ क्रस मल्टिप्लाई गरौँ वान माइनस आइएक्स आइएक्सले मल्टिप्लाई वान माइनस आइएक्सको होल स्क्वायर भनेको वान स्क्वायर माइनस आई स्क्वायर एक्स स्क्वायर यो भने चाहिँ वान माइनस
2x i plus i square x square यहाँ मुनि आउँछ 1 plus x square real part एक तिर इमेजिनरी पार्ट एक तिर गर्दाखेरि यहाँ 1 minus x square by 1 plus x square plus minus minus यहाँ राख्दा सजिलो हुने रहेछ किनभने यहाँ a minus ib छ minus i 2x 1 plus x square अब रियल र इमेजिनरी पार्ट इक्वेट गर्दाखेरि ए भनेको 1 माइनस एक्स स्क्वायर 1 प्लस एक्स स्क्वायर बी भनेको चाहिँ 2x बाई 1 प्लस एक्स स्क्वायर अब तिनीहरूको स्क्वायरको सम गरिदियो भने 1 माइनस एक्स स्क्वायरको स्क्वायर प्लस 2xको होल स्क्वायर प्लस 1 प्लस एक्स स्क्वायरको होल स्क्वायर अब यसलाई एक्सपान्ड गरिदिउँ 1 माइनस 2x स्क्वायर प्लस एक्सको पावर 4 प्लस 4x स्क्वायर बाई 1 प्लस एक्स स्क्वायरको स्क्वायर माइनस 2x स्क्वायर प्लस 4x स्क्वायर भनेको 1 प्लस 2x स्क्वायर प्लस x 4 आयो यो अघि माथिको क्वेसनकै फर्म जस्तो आयो भनेपछि यहाँनिर 1 प्लस एक्स स्क्वायर स्क्वायर 1 प्लस एक्स स्क्वायरको स्क्वायर भनेपछि 1 आयो जुन चाहिँ प्रुफ भयो।